मनेर चमेली भाउजू को पंचायत छ अरे भरे दिउँसो सबैजना गाउँलेहरू आउनु अरे कुन चाहिँ बुढी कुर्छ र हामीले हुन्छ सोच्दा सोच्दै ठिक्क मनेर बुढी कुर्छ स्यान्ते हामी मिल्दो भइहाल्यो होइन अरे कहाँ हो दाजु कहाँको अकेलै अकेले गुनगुनाउँदैछ हामीलाई पनि भनिहाल है हामी त मजाक गरे छु रे यो नेपाली लोगोको न बहुत जल्दी बिपी हाई भइहाल्छ रे यो केटालाई के भएछ एक्लै बोलेछ त बोलाए कि क्या हो ए केटा के भयो एक्लै बोल्दैछ त हुनेवाला ससुरा पो हुनुहुँदो रहेछ म त त्यो मधिसे भनेर नि धन्य तपाईँलाई हिँडेछु अनि छोरी कता छिन्छ आजकल जता भयो तँलाई किन दिदी खोजी होइन सानो काम थियो तँ जस्ताकोसँग मेरो छोरीको के काम हुन्छ र भत्वा मलाई ढिलो भयो म पञ्चायतमा बस्नुपर्छ छोड बाटो हुनेवाला ससुरा पनि साह्रै कडा छन् के छोरी देला जस्तो छैन के भन्छ केही होइन हर्का काका जान जानु ढिलो हुन्छ म पनि आउँदै छु अब बुढो पञ्चायतमा गएको बेला तौ छोपेर छोरी भेटिन्छ छोरी त नि नपटे कहाँ छोड्छु र आबाह बेकारमा बुढी कुटेर हेर्दा बदनाम गरेर गाउँकै नाम चाहिँ खराब गरे यो खरानेले मैले त्यसै कुटेको यामीको चरित्र ठिक छैन भनेर मलाई पहिला नै शङ्का थियो हिजो त प्रमाण साथ समातेको यसलाई मबाट त्यस्तो केही गल्ती भएको छैन गाउँ ठुल्बा यो मान्छे जहिले मातेर आएर मलाई कुट्छ आँखा लगाउँछ घर छोडेर जा भनेर झगडा गर्छ मलाई सबै गाउँले मिलेर न्याय दिलाइदिनु पर्यो हजुर ए केटा होइन तैँले चाहिँ तेरो स्वास्नीको के कालो करतुत प्रमाण पाइसक्यो भन् त के हुनु नि माइलाबाट सधैँ म गाउँबाट घर आउँदाखेरि बेलुका भात राखिदिन्थे हिजोदेखि त भातै राख्न छोडी यसले कसलाई मिठो मिठो खुवाउँदैछ नि यसले र त मलाई भात नराखी अरूलाई पस्याउँदैछ त मलाई मार्न यसको खेला बुझ्दिन भनेको बरी तिम्रो के छ भन्नु म अब नानीमा यति ठुलो आरोप म सहन सक्दिनँ हिजो बेलुका चामल नभएको कारण म भोकै सुते घरमा केही नभएपछि चुल्हा नबाले सुत्नु बाहेक अरू केही उपाय थिएन यो मान्छेले दाना चामल ल्याउँदैन घरमा उल्टै मैले खेताला पात गरेर ल्याएको पैसा पनि रक्सी खाएर सकिदिन्छ फेरि उल्टै मै माथि यस्तो अत्याचार आइपर्दा त म त बाँच्न नपरे पनि हुन्थ्यो जस्तो लाग्छ आबा यसरी बुढी कुटेर दादागिरी देखाउनेलाई त थानामा लगेर जिम्मा लाउनु पर्छ कि कसो साथी यस्तालाई त आता फर्काएर पुलिसले कुटेपछि थाहा हुन्छ यसको तमासा साह्रै बढिसक्यो हाम्रो चाहिँ कामै नभएको जस्तो दिन रात घर झगडा मिलाउने काम भएको जस्तो तिमीले ठिक कुरा गर्यौ दाजु अब रिपोर्ट बनाएर सिधै थानालाई जिम्मा लाउनु पर्छ यो गाउँ बिगार्ने परिवार झगडा पार्ने यो रक्सी पो रहेछ त यो पनि बन्द गर्नुपर्ने होइन हर्का दाजु यो रक्सी बन्द गऱ्यो भने त हाम्रो बेला बेला बाबा रमाइलो गर्ने भेटघाट पनि टुट्छ त ए साँच्ची त कस्तो भुत्तुकै बिर्सेछु म त भन्नु मन हुँदैन अब यो जेल नेल कोर्ट कचेरी भन्ने बित्तिकै डर लागेर आउँछ बरु आजदेखि खान छोडिदिन्छु नि त ओए बुढी एकचोटिलाई माफ गरिदे तेरो कसम अबदेखि म खाँदिनँ पनि कुट्दिनँ पनि लु अब भयो मुखले भनेर मात्रै कहाँ हुन्छ मनदेखि भनेको अहिले छोड्छ भरे खाइहाल्छ मान्दिनँ म बरु पुलिसको दुई चार डन्डा खाएपछि अलिक चेत खुलिन्थ्यो कि ओ माइलाबाट बुहारी त कुरो लाग्यो त सम्झाइदेऊ न म
बरु भरे राम्रै दाम गरेर पठाइदिन्छु नि। त्यतिले हुँदैन खै बुढा पनि एक बटल है। आबा कुरा मिल्नेपट्टि जाउँ है त। यो केटाले पनि माफ त मागिहाल्यो, खासमा घरभित्रको कुरो बुढाबुढी मिलेर बसेको राम्रो भन्छु म त। समय पनि ठिक छैन कि कसो साथी हो? ठिक हो ठिक हो, कुरा त सही हो, तर बुढीले पनि क्षमा गरिदिनु पर्यो नि। म त मान्दै मान्दिनँ, यस्तो मान्छेसँग कसरी जिन्दगी बिताउनु? हेर बुहारी, एक पटललाई माफ गरिदेऊ। हामी सबै बुढापाकाले भनेको मान, नत्र आफै दुःख पाउलौ नि। विचार पुरे है बुहारी, हामी त सधैँ तिम्रो हितको लागि कुरा गर्छौँ नि, होइन त साथी हो? अब सबैजनाले भनिहाल्नुभयो एक पटललाई माफ गरिदे, तर घरिघरि झगडा भयो भने चाहिँ ठिक हुँदैन नि फेरि। भन्न कुरा मिल्यो, अब के गर्छस् त? जे जस्तो भए पनि तेरै बुढा त हो नि। अब त घर जा, म यसो पञ्चलाई शिर उठाएर आउँछु, लु जाउँ सबैजना। त्यहाँ घर चाहिँ छिट्टै आउनु नि, रक्सी खाँदिन भनेर कसम खाएका छ, नखाइ आउनु नि, कसमले पिराउला नि फेरि। नाम हो मेरो मैना, हेर्छु सधैँ म ऐना। मलाई मनपर्ने एउटै केटा पनि यो गाउँमा छँदै छैन। यसो फिल्म सिल्मतिर हिरोइन खेल्ने मौका पाए त खेलिन्थेँ, खै कसले खेलाउने र? म छु नि मैना। को हो? म तिम्रो मायालाई बाँधेर राख्ने म मैनाको पिँजडा। झन् तिम्रो बाबा आँखा छ तिमीलाई भेट्न आइरहेको छु, उच्चले पो गर्छौ त, मलाई माया गर्दैन तिमी? तँलाई त म त जस्तोलाई माया गर्नु भन्दा त ढुङ्गा मुढालाई माया गरेको ठिक। तिमीहरू हो र, लु म ढुङ्गा मुढा जस्तो लडिरहन्छु, लु आएर माया गर त। होइन तँलाई त म के गरौँ, छिटो होइन, भेट्नु।